Hello guys, welcome back to our channel Gorkhali Sisters, and those who are new, thank you for watching and stay tuned. As you all can see, one of our member is missing. Yes. She could not join us today because she's not feeling well. Plus, she has a flight tomorrow, and fine. we are using this today, so she So- can't drink and she can't join us. Yes. And Nikita, will you tell you the So rules? we are going to ask 4 questions each, and whoever fails to give the right answer has to take either a vodka shots or coffee shot. म कफी सर्टै चुज गर्छु होला तर कफी सर्ट चाहिँ इट्स नट लाइक यु क्यान चुज इट मोर देन ट्वाइस नि द्याट्स द रुल ल Me too. ओके सो वी आर स्टार्टिङ द गेम Yes. डोन्ट थिङ्क क्वेसन एन्सर चाहिँ पुरा सजिलो सजिलो सोध्छ हामी एकअर्काले वाट्स माई फेभरेट कलरहरू चाहिँ होइन नि सो माई फर्स्ट म स्टार्ट गर्छु ल No, what? सो माई फर्स्ट क्वेसन गोज टु यु बोथ होइन वाट वाज माई फेभरेट फ्रुट एज अ चाइल्ड एज अ Favorite बेबी or a fruit? child या Apple. No, I think so. We love Godendal, passion fruit. नो अब बरेन्डल चाहिँ म चिन्थिनँ है बच्चाहरू बेसी अब हाउ न I think guava. wrong last होइन। chance you can take म now पर्ख एकछिन. तिम्रो सक्यो साथी तिमी दुईटा मात्रै गेस होइन, होइन, गर्छौ त्यो मलाई याद छ. अफ कोर्स याद छ त्यो यहाँ खाँदैछ हामी टेबलमा. त्यस्तो साह्रो क्लु दिन सक्दिनँ म ल रक्सी खाने एउटा कुरा देऊ न. त्यही त. अफ कोर्स नस्पति होला हौ. न त डिस्क्वालिफाई गर्छ मैले त्यसले सबै निकिता तेरो answer लास्ट भनिसकेँ. चान्स टु बर्न नास्पाती. रङ भने त म नस्पति रङ भने त कस्तो गोल हौ. माई फेभरेट फ्रुट you can ask Tungsungko Muma, it is always banana. Can you beat? I don't eat it, but banana is my favorite. Was my favorite fruit. To say banana. Okay, so अब खोल्दिउँ होला है बहिनीहरूको त्यो what do you want to I'll choose? start with this. Even you? Coffee No, shop. coffee shots. Fruit. कस्तो रहेछ अब्बै, यो चलाकै राख त त्यहाँ यो चाहिँ कफी खाने हो तिमी त खान सक्छौ. अन्त यस्तै त सोध्नुपर्छ मनको कुराहरू हल्का Whom do I want to meet once in my lifetime? रन्जिजे Yeah, exactly. क्या त मैले भनेको मैले इजी राखेको छु भनेर अब म हार्ड भन्छु नि तिमीलाई नेक्स्ट टाइम. Guys, 1 point. यो म My question is, what is my favorite thing to eat for breakfast when I'm at Siliguri at my home? त्यो पुरी भाजी. Yes. So यो stupid. खोल्नै सकिनँ मैले हाउडेको हाउडेको कस्तो म त सोध्दैछ? घर जानु बित्तिकै त्यो खान्छु नि त. ल मेरो चाहिँ क्वेसन्सहरू चाहिँ एकदम हार्ड छ नि यिनीहरूले एन्सरै गर्न सकेको छैन अब माई नेक्स्ट क्वेसन इज यो चाहिँ पुरा फनी छ नि एन्सर सुनेर मान्छे माझलाई वाट इज द्याट वान एनिमल आई वान्ट टु अडप्ट पान्डा. पान्डा. अम्बो, यो चाहिँ गाइज यो यस्तो यस्तो कुरा गर्छ क्या याद भइसक्यो सपनामा पनि ओइ भिको के हो भनेर म भनिदिन्छु. बट इट्स नट अलाउड इन इन्डिया आई अलरेडी चेक यु नो पुरा पैसा कमाएर पुरा पैसा भएर पनि म पान्डा एउटा किनेर आई वान्ट टु अडप्ट भने चाहिँ पुरा पैसा होइन उसँग छ guys, अनि पैसा पुरा छ. पान्डा किन्ने पैसा चाहिँ छैन है लु मेरो नेक्स्ट क्वेसन. ला अब हामी चाहिँ नखाने रहेछ एन्सरहरू सबै जानेर लु माई ड्रिम डेस्टिनेसन भन्थ्यो. Your dream Maybe मलाई याद destination, छैन, I मलाई know याद it. छ. Norway Greece. to watch that Northern Lights. ग्रिस यो मेरो सेकेन्ड हो. ग्रिस ए तिमीहरू आउट म भन्दैछु गाइस इट इज ए दुई चान्स चाहिँ नपाउनु त्यही त. ढुक्कै गयो तँ भन् त त्यो तैँले भनेको नर्दर्न लाइट्स मेरो सेकेन्डमा छ. Second म हो, जान्छु first तर हो। त्यो सेकेन्ड ग्रिस पनि होइन लन्डन के भने लन्डनको म यता रियाक्ट तैँले खानुपर्छ तैँले लन्डन किन भने कहिले के भन्यो? भएको ढुक्कैले लन्डन पो भन्यो अहिले- झुट बोलेको हेर अहिले नि यो नि उयस गरेको नि हेर्नु भनेन लन्डन तैँले भनिस् भने मैले त सुनिनँ ल. मैले सुन्यो यो मेरो कफी भयो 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 and here's your salt. Cheers, Nikita. Cheers. मैले खाएन. one destination which I like, love it, but I hate it for one reason. प्यारिस तेरो फोन हरायो भनेर.
म त चान्स पनि पाइनँ जसले फर्स्ट चाहिँ नाथिङको चान्स यो खाने तिमीले त म फर्स्ट कफी सपबाट स्टार्ट गर्छु यो हो ल। होइन, तिमी म कफी सपबाट गर्छु नि त मलाई पनि त अन्तखेरि अलिकति स्पेस चाहिने मेरो उयोलाई मुखलाई नतासा's destination निकिता's destination Yeah, because I lost my phone. कस्तो छ है मैले मलाई कस्तो भयो भने तिमीहरू कसरी खाँदैछस् आज चाहिँ निन्द्रा पनि हुँदैन रहेछ अब ल अब मेरो टर्न है भनेर सोध्न टेल मी माई जोइनिङ डेट इन इन्डिगो आमा त्यस्तो गराउँदै अनि त्यस्तै त म भन्छु तिम्रो अगाडि पछि अलिकति म इयर भन्छु 2015 एक्ज्याक्ट डेट माई जोइनिङ डेट भने मैले इयर भने नि 2014 हो 2000 अगाडि पछाडि हुँदा केही हुँदैन 1 month अगाडि 1 month पछाडि हुँदा केही हुँदैन खानैपर्छ रक्सी होइन 2014 पर्ख म भन्दैछु तिमीलाई मन्थ पर्ख उसको अस्ति रेकरेन्ट भएको अप्रिल होइन उसको रेकरेन्ट त उयसमा भएको जुनमा मेरो भएको मेरो उयो त अगाडि हुन्छ मेरो उयो त अलिकति अगाडि हुन्छ जोइनिङ डेट भन्दा 2014 February उसको सेप्टेम्बर हो उसको होइन अक्टोबर होइन 2014 January तर 2014 2014 त everybody knows guys It's January 2014 wrong म भन्नु म भन्दैछु लास्ट चान्स है ल, नजाने ल। कस्तो बुल्ची खेल्छ है ल, चान्स ल। दिएको दिएको गर्नु अरे हो सबसे फेयर त मै गर्दैछु मलाई लन्डन भनेको पनि सुन्दैन हो लु तिम्रो हो अगस्त 2014 wrong 24th June 2014 रक्सी खाऊ देऊ यहाँ त्यो त तिमीले जान बुझ्यो होइन, म यो सर्च गर्दिन म यो खान्छु नतासाले खान्छु म त भर्खर गरेँ यो यो त अब तेरो सक्यो नि यो त तेरो लाइफ लाइन थियो नि यो चाहिँ दुईटा मात्र खानु पर्छ नि 2014 राइट थियो हाफ पोइन्ट 2014 त नत छ तैँले गेस कसरी गर्नु सक्दैनस् यार तेरो तिमीले हामीलाई हाफ पोइन्ट दिन सक्छौ गरेन ल, अलिकति कम्ती हाल्दै त्यो निकिताको लाइफ लाइन सक्यो है ल दुईपल्ट मात्रै खान सक्थ्यो नि सर्ट्स यो कफी सर्ट सेट ल चियर्स मैले मात्रै खाएको छुइनँ रक्सी अब तिमीले खानुपर्छ नि मेरो त भोलि रिजर्भ गरेर खाँदैछु के हुँदैन मामा चियर्स टु माई जोइनिङ डेट 24 June 2014 My favorite drink. I know it. Chocolash from KFC. कुन चाहिँ ड्रिङ्क भनेको अल्कोहल कि नन अल्कोहल Non-alcoholic म त drink. पर्सेचिङ Not the chocolash. I think. Yeah, No, I yeah. think you have forgotten. It's chocolash. I know. अमेरिकन मन पाइ बरिस्टाको कोल्ड Chocolate कफी हो चिस्केको रहेछ भन्दैछु बरिस्टाको कोल्ड कफी भन्यो बरिस्टाको कोल्ड कफी Chocolash. I know it's 110. यसले पुरा सेफ खेल्यो है तिमी अब तिमीले त अब भोटका सक्छ त्यो खान सक्दिनँ कति साल भयो किन खानै पर्छ हामी सबले त खाँदैछु म त झन् अब त्यो सबै त- आन्सर मैले राइट दिनुपर्छ किनकि मेरो लाइफ लाइन गयो नि त यो। चियर्स Cheers. म त हेर्दै गर्नु पर्यो क्वेसन इट्स थर्ड है थर्ड क्वेसन इज what is the longest road trip that I have been on? Longest road trip. त्यो लुनाम्ला लोनावला It's a stupid question. Lonavala was the longest road trip and Amazing. ना नेटवर्क थियो ना के थियो त्यो रोड ट्रिपमा त उयो घर भन्ने क्या त्यो पनि है कस्तो जिउ दुखेको थियो आएर तर मजा आएको थियो नि है मजा आएको थियो नि पानी परेर नो नेटवर्क आमा भिजेर क्या What I always aspired to become. What was my ambition? डक्टर What doctor? Child specialist. सजिलो सोधेछु मैले त्यो त हामीले I always wanted to become a child specialist, but unfortunately I became Guys, she's a a science student है. अनि She is very आज अलिकति पढेर नानी चाहिँ फेरि मन पराउँदैन नरुइन्जेल चाहिँ मन पर्ने त्यो सबैलाई हो नि तर उसले नानी चाहिँ पुरा जन्माउनु खोइ उसले 3टा नानी जन्माउँछु भनेर चाहिँ फेरि त उसको फ्युचर फ्युचर हस्बेन्ड हस्बेन्ड सुनिराख है फ्युचर हस्बेन्ड सुनिराख्नु सिंगल छ अब अहिले त हो Who is Single, but wants not ready. kids, knows how to cook really, really well. सिङ्गल बट नट रेडी टु मिल You just need to handle उसको है? अलिकतिको मुड स्विङ अरू यो ह्यान्डल गर्नु सक्यो भने खुसी बी अब मेरो क्वेसन हो
यो ट्रु एन्ड फल्स ल सानोमा मेरो के फ्र्याक्चर भएको थियो ट्रु अर नत्र निकिताले बिस्तारै एन्सर दे ल त उसको ट्विन्स त सबै थाहा हुन्छ होइन ट्रु ट्रु हो भएको थियो त लडेको मैले चाहिँ गेस गरेको कि नत्र किन सोध्थेँ होइन ट्रु होइन भने लडेको खाना खुवाइदिँदै गर्दाखेरि लडेको उता कहाँनिर चेयरमा बसिरहँदाखेरि लडेको के फ्र्याक्चर भएको थियो मलाई थाहा थिएन राइट ह्यान्ड एक्जाम पनि त्यति बेला थियो कि राइट ह्यान्ड कि एउटा केटीले चाहिँ मैले लेखिदिएको एक्जाम तैँले चाहिँ भनेको त्यसलाई मैले डिक्लेयर गरेको कुन चाहिँ लेखिदिएको मेरो एक्जाम बिचरा कति क्लासमा भएको छ तेरो इन्सिडेन्ट क्लास 4 कि 3 मा होइन त चाहिँ कसरी लडिस खाना हल्लेर लडेको चेयरमा उभिएर खाँदै थियो नि त यो मोटो नानी थियो नि त पुरा सानोमा तर त्यतिखेर त त्यस्तो मोटो थिएन नि ए मोटो त भन्नु हुँदैन न त सानो कस्तो भएर सबैजना गाइस कमेन्ट गरिदिनु न त छ घटेको छैन अहिले डाइटिङ कस्तो गर्दैछ पहिलाको भ्लग त म हेर्नु सक्दिनँ मोमोवाला भ्लग कस्तो मोटो देखिन्छ नो तेरो क्वेसन So what was my favorite snack when I was small, when I was a child? One. When I was a child, childhood one of their snack. म ट्राई गरौँ वाइ होला हो होइन कुरकुरे कस्तो खालके स्न्याक्स पहिला होम सानोमा कुक स्न्याक्स खान्थेँ। कि बाहिर प्याकेटवाला प्याकेटवाला स्कुलहरू पनि लान्थ्यो हामीले उपमा यहाँ स्कुलमा लान्थ्यो स्न्याक्स के भन्छ हौ पग्ली त भएन स्न्याक हो त्यो यसो जङ्क यस्तै मन्चिज भन्दै जस्तै के चाहिँ लाग्थ्यो स्कुलमा क्रोजो आमाले ल्याइदिन्थ्यो त पापाले पनि ल्याइदिन्थ्यो हामीलाई शिव मन्दिरहरू जाँदाखेरि ए यस्तो डरा त क्रुदिस भन्छ अरे त सबै जान्छ म मात्रै रक्सी खानु के ब्ल्याक फरेस्ट के भयो न त सा बोले तेरो भयो ब्ल्याक फरेस्टमा त महँगो थिएछ अहिले पनि स्याहार पुरा त्यो पुरा मान्छे नानीहरूले खाने भएको थियो त्यो चान्स सितारा भएको फेरि न त तेरो गयो कि त गेस मात्रै गर ए चको स्टिक चान्स त सितारा मैले भनेको राइट हो चको स्टिक जङ्गल बिस्किट तिमीहरूको गयो के हो? ब्रेडी स्टिक यस्तो अनि त्यही त त्यही भन्नु खोजेको चको स्टिक भनेको त्यसलाई स्टिक ब्रेडी स्टिक भन्थ्यो कि एउटा स्टिक जस्तो हुन्थ्यो अन्तखेरि साइडमा पनि चक्लेटको उयस हुन्थ्यो सिरप जस्तो हुन्थ्यो होइन थिकवाला अन्त यस्तो खोल्यो होइन नि के तैँले यसमा फ्रड खेलेस् तैँले बुझे त्यो चको स्टिक मैले त्यही तर तेरो भनेको टाइम गइसकेको थियो नि त तेरो गेस पिरियड भनिसकेको लु छिटो खाऊ हाल्दैन के खान्छ What is that one thing I can never compromise on? Never ever म compromise गर्छु जो सिचुएसनमा पनि म compromise गर्दिनँ त्यो चिज चाहिँ बिहेभियरल एकदम बिहेभियर आर्ग्यु गर्ने मान्छे जसले चाहिँ क्या त अझै ठुलो ठुलो सोल गर्दै बोल्छ होइन नसुन्ने होइन त्यो सबैजनाकै हो नि कम्प्रोमाइजै गर्न सक्दैन त्यो चिजमा चाहिँ म भनेको पहिले पनि कम्प्रोमाइज नगर्नु सक्ने चाहिँ कस्तो चिज हो के हो अर्कै सोच्दैछु नेक्स्ट आन्सर नदेऊ तेरो लास्ट एउटा चान्स चाहिँ बेसी बाटो भएर पहिला बोलिस् होइन निकिता झन् सोचिरह म त निकितालाई पुरा चान्स दिन्छु नि मलाई त आधा आन्सर नो नो भनेर पुरा टाइम पास गरेर सोच्नु कम्प्रोमाइज यसो रिलेसनसिपहरूमा भन्छ तिमीले अब जस्तै निकिता क्यान नेभर कम्प्रोमाइज अन फुड होइन यसलाई जस्तोकै भयो डाइटिङ साइटिङ कहिले गर्दा एउटा चिज चाहिँ म केमा कहिले कम्प्रोमाइज गर्न सक्दिनँ झुट बोलेको पुरा सच बोल्छु नि त म चाहिँ अब पुरा गान्धीजीको छोरी हो नि त हामीलाई याद छ तिम्रो चिज तिमीलाई के भन्दैछ हामीसँगै बस्दैन अन्त के हो क्लिनलीनेस ठिक भन्यो निकिता खा तँ पुरै डरलाग्दो ओसिडी खा तँ खा पुरै माता चाहिँ निकिता किनभने साफ सफाइ पुरा चाहिन्छ ओसिडी नेक्स्ट लेभल काम गर्नेको पछाडि पछाडि काम गर्नेले ऊ घरमा छ भने चाहिँ नि काम गर्ने ऊ चाहिँ अडिटर काम गर्ने चाहिँ अब त्यहाँ बुई मैडम तो आज 3 लोग तो कुछ नहीं बोलते दूसरा मैडम तो बहुत डांटती है छिटो म किन सोच हुँदैन अन्त यसको त मैले लेखेको थिइनँ तिमीले खायो या खाइसक्यो उसले खाएँ स्वाद त मैले के सस यो खायो यसको सक्यो लाइफ लाइन सक्यो किन रेस्टुरेन्ट
What kind of food would I serve? Of बेकरी course, Nepali food. होइन बेकरी खोज्छ यसले मेरो हिसाबले। Correct हो. Nepali food, है? Bakery also, both. दुइटै right हो. Because I said no, if I'd open a bakery भनेर. Even त्यसो चाहिँ कसरी हुन्छ दुईटै correct? authentic and bakery. Both. You both are correct. No, त sir, your turn. ल भन्दै बटम खाइरहेको। ल अब सोच्नु के सोध्नु गीत गाउँदाको मार्दैछ बोल्ने। दुईटा सर्च गरेर मेरो करेन्ट फेभरेट कलर भन्नु न त लु Lavender. करेन्ट Lavender. होइन Last है अब मेरो chance. पिङ्क पहिला पनि थियो पहिला किन झुट बोलेर करेन्ट भन्छ साला? साला? मेरो पनि लाइफलाइन छ। मेरो पनि लाइफलाइन छ। तिमीले दुईपल्ट खाइसकेनौ यो के खाएको? एकपल्ट मात्रै खाएको छ। के भएको भने मैले त गरम अब लास्ट विचार भावनाको बारेमा सोधौँ न एक एकवटा क्वेसन। विचार भावना छैन नि त होइन? ब्लग त गरिदिनु है यस्तो गरेर है बर्बाद छ नि यस्तो ब्लग गर्ने मैले अब मजा आयो तर मलाई यो कफी सट र यो खाएको कस्तो हुँदो रहेछ। हामीले त फ्यानले पनि खोलेको छैन नि त माथि गरम पनि साँच्ची हुँदैछ माथि म माथि तर म झुट बोलेको होइन म त्यसै पनि आँखा देख्दिनँ पुरा ब्लड देख्छु। ओके ओके स्वेटर खोलेछु भावना राईको फेभरेट क्विजिन उयो नागा फुड करेक्ट। नागा फुड भावना राईको फेभरेट नागा फुड के खाना मैले भनेको त फर्स्ट आन्सर के मलाई टाइम दिनु साइडबाट नागा फुड अरे हो कुनै कस्तो चलाको हामी दुईजनाले खानुपर्छ। नचाले मात्रै खानु हुँदैन नचा हाल्दे सक्यो यो किन हालिदिएको अब त भोटका हो लाइफ टाइम सकिसक्यो। तैँले एउटा नचाले एउटा त्यहाँदेखि एन्डिङ द ब्लग। ल भोलिबाट मेरो अर्को कुन चाहिँ ब्लग आउँछ भन्नु न फेरि तिमी पहिला हल्ला गर्छ नभन। चियर्स नगरी हेर मलाई नपर्की खाएछ कस्तो खालके। सट्टा पानी मानिस कि छिटो भन्नाले क्या अहिले मन पराउँछ पुरै नेपालको एउटा चिज हो त्यो गुलियोवाला लकमरी होइन लकमरी नेपालको जस्तै अब नेपालको तर लक्ष्मणी भनौँ खा। उयस भन्नु खोजेको नि हाप्से त्योवाला भनेको नेपालको भनेको नेपालको लकमरी लकमरी त्यो त नेपालको होइन नि अहिले खाऊ दुईजना ए निकिताले नचाले मात्रै खानुपर्छ हामी जनेर करेक्ट आन्सर भन्नु उल्टा आन्सर क्वेसन सोधि पठाइदिनु कम्ती हालिदिएको बेबी मात्रै हालिदियो बेसी ओभर स्मार्ट भनेको बेबी अरे मैले बेसी ओभर स्मार्ट भने यस्तै हुन्छ। अब निकिता लास्ट तेरो क्वेसन टाइम टु बी एन्डेड चियर्स टु लक्ष्मणी अम्बो यति खाएछ हामीले हेर साथै के भएको हामी चियर्स टु लकमरी लकमरी भनेको चाहिँ कस्तो हुन्छ भन्दै त निकिता नेपालको यो त डग जस्तो हुन्छ तर मिठो हुन्छ होइन दामी हुन्छ तर है इट्स भेरी पुरा घिउै घिउ भएको टेस्टवाला हुन्छ नि त। If people from Nepal is watching our vlog, they will know what is Lakmani. Yes. Very tasty. And Akbari we want to have. 2 PM अकबरे है क्या खानु इच्छा छ इशानाले ल्याइदिन्छु भन्छ मलाई। इशाना दिदी तपाईँले भ्लग हेर्नुहुँदैछ भने भन्नु आई लभ यु इशाना प्लिज मलाई 2 PM दे अकबरले चाहिँ पठाइदिने अन्त सबले चाल पाए नि फेरि तपाईँले हामीलाई अकबरले पठाइदिन्छ अकबरी पनि पठाइदिन्छु भनेको छ त्यो चिप्स पनि यस्तो ग्लोभ्स लगाएर खाने चिप्स पनि इशाना पठाइदिन्छु दिदी हाम्रो थप्रो भ्लग हेरेर हाम्रो लकमरी गर्छ बिचरा है निकै पिर्सिसकै क्वेसन अन्त टोल्दैछ अब भ्लगमा हल्लिँदै हेर्दै भावनाको बारेमा नसोध्नु फेरि भावना's recent favorite drink. रिसेन्ट कोल्ड कफी होममेड Yes, cold coffee. नचा Cold म त तैँले पनि खानुपर्छ किनभने मैले करेक्ट आन्सर दिएँ। म त अन्त बिर्सिँदै जाँदैछु म त अब यो ड्रिङ्क उयस खान्छु कफी चाहिँ हुँदैन कस्तो चिटिङ खेल्छ देख्यौ गाइस गर्दैछु Cheers to every Cheers. subscriber. Please do subscribe. View मात्रै नगरिदिनुहोस् होला। coffee shots for भ्युज everyone. हुँदैछ 600 You all know the drill now. Please do like,
share, and subscribe, and please our press bell channel icon. So whenever the we notification. put the new videos, you get You the get a notification. notification. I hope you all enjoyed. Thank you. Thank you. I hope you Bye. all stay safe.